सिन्धुलीको मरिन गाउँपालिकाले किसानलाई जर्सी गाई वितरण गरेको छ। गाउँपालिकालाई दूधमा आत्मनिर्भर बनाउने उद्देश्यले गाउँपालिकाले किसानलाई अनुदानमा जर्सी गाई वितरण गरेको हो। गाउँपालिकाभित्रका 26 जना किसानलाई 2-2 वटाका दरले गाई वितरण गरिएको गाउँपालिकाले जनाएको छ। आज वडा नम्बर 3, 5 र 6 का 13 जना किसानलाई 2 वटाका दरले गाई वितरण गरिएको मरिन गाउँपालिकाका अध्यक्ष पानीराज बमजनले बताउनुभयो। हेटौडाबाट खरिद गरी गाउँपालिकासम्म ल्याउँदा एउटा गाईको मूल्य करिब 90,000 पर्न गएको अध्यक्ष बमजनले बताउनुभयो। अहिले वितरण गरिएको केही गाई दुहुना छन् भने केही ब्याउने बेला भएका छन्। केही महिना अघि मात्रै वडा नम्बर 4 का 10 जना किसानलाई 2 वटाका दरले जर्सी गाई वितरण गरिसकिएको अध्यक्ष बमजनले बताउनु भएको छ। संघ र प्रदेश सरकारको सशर्त अनुदानमा अगुवा किसानलाई गाई वितरण गर्न आएको बजेट र गाउँपालिकाको बजेटबाट गाई वितरण गरिएको अध्यक्ष बमजनले बताउनु भयो। हामीले मरिन गाउँपालिकाले संघीय सरकार र प्रदेश सरकारबाट सशर्त अनुदान साझेदारीमा अगुवा कृषकहरूलाई गाई अनुदान दिनेसँग सम्बन्धित अनुदान रकम प्राप्त भएको थियो, जसमध्ये खाने सरकारको पनि साझेदारीमा हामीले गाई अस्ति हामीले वडा नम्बर 4 मा वितरण गरिसकेका छौँ। अहिले हामीले विशेष गरी वडा नम्बर 6 र 3, वडा नम्बर 5 मा वितरण गर्दैछौँ र हामी वडा नम्बर 2 को लागि हामी केही समय पछाडि हामी गाई ल्याउँदैछौँ। र अब यो गाईलाई कृषक साथीहरूले एउटा दुहुना एउटा चाहिँ ब्याउने हुँदा नै हुन्थ्यो भन्ने जिज्ञासा राख्नु नराम्रो कुरा होइन। राज्यले गाई बाँडेको छ, घर गाई लिएर जाँदाखेरि गाई दुध नदिने गाई पर्दाखेरि थोरै खल्लो त हुन्छ नै, त्यो अप्ठ्यारोको छ। यसको बिचमा जुन तपाईँहरूले एकजना समूहको अध्यक्षज्यू जानुभयो, क्यारे हाम्रो हेमजी जानुभएको छ, यो पर गाईलाई चाहिँ साला खालामा 90,000 को दरले यहाँसम्म ल्याउने ट्रान्सपोर्टेसन गाडी भाडा सहित परेको छ। अब सरकारको तर्फबाट 75% इन्सुरेन्सको खर्च बिहोर छ र 25%मा पर गाईको आधी थाने सरकारले बिहोर छ, आधी स्वयं गाई पालक कृषकले बिहोर्नु पर्छ। गाउँपालिकाले वितरण गरिएको सबै गाईको बिमा गरिएको छ। बिमाको 75% प्रिमियम सरकारले तिर्ने र बाँकी 25%मा आधा गाउँपालिकाले तिर्ने र आधा मात्रै किसानले बिमाको प्रिमियम शुल्क तिर्ने व्यवस्था मिलाइने अध्यक्ष बमजनको भनाइ छ। निर्माणाधीन मदन भण्डारी राजमार्गका कारण गाउँपालिकामा दूध उत्पादन भए बिक्री वितरणमा समस्या नहुने अध्यक्ष बमजनको विश्वास छ। उत्पादन भएका दूधको भण्डारणका लागि 9 लाख लागतमा यसअघि नै दूध चिस्यान केन्द्र निर्माण गरिसकिएको अध्यक्ष बमजनले बताउनुभयो। करिब 10 लिटर एउटा गाईबाट चाहिँ दुध चाहिँ उत्पादन गराउने गरी हाम्रो लक्ष्य छ। 20 लिटर चाहिँ दुध चाहिँ हामीले घरमा मही पारेर पनि सम्भव छैन। त्यसो भएकोले हामीले चाहिँ गए वर्षकै बजेटले हामीले अलि परदेखि सोच्यौँ, मरिनमा कृषि क्षेत्रमा लगानी गर्नुपर्छ, दुग्ध उत्पादन गर्नुपर्छ, यातायातको सुविधा बढ्यो, मदन भण्डारी राजमार्ग यता चाहिँ नि के अरे अर्को चाहिँ काठमाडौँदेखि चाहिँ नि 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने सडक वैकल्पिक राजमार्ग, यसले गर्दा पर्याप्त मात्रामा दुग्ध उत्पादन गर्ने र बाहिर निकासी गरिदिने पैठारी गर्ने भन्ने हिसाबले हामीले दुग्ध चिस्यान केन्द्र पनि स्थापना गरिसकेका छौँ। 9 लाख रुपियाँ अनुदान दिएर चिस्यान केन्द्र यहाँ हामीले स्थापना गरेका छौँ। साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको स्थिति छ। त्यसो हुँदा तपाईँहरूको दुधको दर रेट पनि हामीले निर्कियोल गर्छौँ। कुन एक्सपोर्टसम्म घर घरसम्मै त दुध लिनु पुग्नु सक्दैन, साधन घरमै पुग्दैन, निश्चित पोइन्टसम्म मोटरसाइकलमा हुन्छ या गाडीमा हुन्छ दुध सङ्कलन गर्नुलाई यहाँको चिस्यान केन्द्रले त्यो सुविधा मिलाउँछ।
बुझ्नु है, र दुधको रेट पनि हामी नै टुङ्ग्याउँछौँ, यो हिसाबले हामी टुङ्ग्याउँछौँ। अर्को तपाईँहरूलाई गाई त ल्याइयो, भोलि केही रोग व्याध लाग्छ कि समस्या हुन्छ कि भन्ने सन्दर्भमा चाहिँ तपाईँहरू अप्ठ्यारो हुँदा भन्नुहोस्, हामीसँग पशु प्राविधिक साथीहरू हुनुहुन्छ, त्यहीँ पुग्नुहुन्छ, सहयोग पुर्याउँछ नै, सरकारको तर्फबाट गर्ने सहुलियतको कुराहरू हामी सहयोग पुर्याउँला।